गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु। र आज क्लास टुवेल्भको इक्जामिनेसनमा कस्तो किसिमको क्वेसन्सहरू, कस्तो मोडेलको क्वेसन्सहरू सोध्छ त, इक्जाममा यहाँको क्वेसन मोडेल कस्तो हुन्छ त भन्ने कुरा चाहिँ आजको यस भिडियो क्लासबाट कम्प्लिट रूपमा बुझाउनेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र यसबाट तपाईँले इक्जामिनेसनमा मोडेल क्वेसन्स कति मार्क्सको कतिवटा क्वेसन्सहरू सोध्ने गरेका छन् र विशेष गरी चाहिँ कुन कुन च्याप्टरबाट चाहिँ क्वेसन्सहरू सोध्ने गरेका छन् त, यो कुरा चाहिँ आजको यस भिडियो क्लासबाट कम्प्लिट रूपमा बुझाउने प्रयास गर्नेछु। त्यसैले स्किप नगरिकन सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र तपाईँ आज भर्खरै यो मेरो च्यानलमा आउनुभएको छ भने यस्तै किसिमको तपाईँको एक्जाममा सहयोग हुने किसिमका भिडियो क्लासहरू अपलोड गर्दै जानेछु र तपाईँले सर्वप्रथम हेर्नको लागि चाहिँ यो मेरो च्यानललाई लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त, आजको विषयवस्तुतिर जाउँ हामी। आजको विषयवस्तुमा मैले मोडेल क्वेसन्स एन्ड इम्पोर्टेन्ट क्वेसन्स यो कुरा आजलाई आजको भिडियो क्लासमा मैले यहाँलाई कम्प्लिट बुझाउनेछु। त हेर्नुहोस् त, मैले यहाँ चाहिँ टपिक्स देखाइसकेँ। सब्जेक्ट बिजनेस स्टडिज, क्लास टुवेल्भ, टाइम 3 आवर्स, फुल मार्क्स 100 र पास मार्क्स चाहिँ मैले यहाँ लेखेको छैन, किनभने पास मार्क्स अहिले चाहिँ ग्रेडिङ सिस्टममा भएकोले कम्तीमा पनि 30 माथि 40 ल्याउनुभयो भने तपाईँले डी प्लस पाउनुहुन्छ, 40 to 50 ल्याउनुभयो भने तपाईँले सी पाउनुहुन्छ र 50 माथि ल्याउनु भयो भने सी प्लस, यसै गरी ग्रेडिङ चाहिँ तपाईँले पाउनुहुनेछ। त्यसैले कम्तीमा पनि डी प्लस, यसको मतलब 32-40, 32-39 मार्क्स तपाईँले ल्याउनै पर्ने हुन्छ पास गर्नको लागि। त्यसैले गर्दाखेरि यो कुरा यहाँले बुझिसक्नु भएको छ। अब हेरौँ, हामीलाई दुईवटा समूहमा क्वेसन्सहरू सोध्छन्। बिजनेस स्टडिजमा हामीलाई दुईवटा समूहमा क्वेसन सोध्छ, ग्रुप ए समूह क र ग्रुप बी समूह ख। यसरी समूह क र समूह ख दुईवटा ग्रुपमा हामीलाई क्वेसन्सहरू सोध्छ। अब हेरौँ, समूह कमा हामीलाई समूह कबाट चाहिँ हामीलाई 10 क्वेसन सोध्छ, भेरी सर्ट क्वेसन्स। हेर्नुहोस् त, समूह कमा चाहिँ 10 भेरी सर्ट क्वेसन्सहरू सोध्ने गर्छ है। त्यसै गरी समूह खमा चाहिँ 3 लङ क्वेसन्सहरू सोध्ने गर्छ। जुन समूह कमा 10 क्वेसन्सहरूमध्ये हामीले 8 क्वेसन्सहरू मात्रै सल्युसन गर्नुपर्ने हुन्छ, 2 चाहिँ एक्स्ट्रा क्वेसन्सहरू दिएको हुन्छ। तपाईँले त्यो अल्टरनेट गरेर चुज गरेर एनी 10 एनी 8 यहाँले लेख्नुपर्ने हुन्छ। यो कुरा यहाँले क्लियर रूपमा बुझ्नुपर्ने हुन्छ। हामीलाई ग्रुप एमा समूह कमा 10 क्वेसन दिन्छ जम्माजम्मी, त्यसमध्ये 2 हामीले छानेर कुनै 8 मात्रै लेख्नुपर्ने हुन्छ, 8 हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यसै गरी ग्रुप बीमा पनि 3 क्वेसन्सहरू हामीले सोध्छ, जसमध्ये एनी 2 एउटा चाहिँ छोड्नुपर्छ हामीले। त्यसले 3 जुन आफूलाई राम्ररी आउँछ तीमध्ये कुनै 2 यहाँले लेख्नुपर्ने हुन्छ। अब मैले यहाँलाई देखाइरहेको छु, हेर्नुहोस् त, समूह क कुनै 8 संक्षिप्त उत्तर दिनुहोस्। 8 × 8 = 64, इट मिन्स 1 question for 8 marks, सर्ट क्वेसन्समा चाहिँ एउटा लेख्नुभयो भने तपाईँले 8 पाउनुहुन्छ। त्यसैले 8 × 8 = 64 नम्बर चाहिँ समूह एबाट यहाँले प्राप्त गर्नुहुन्छ। अब हामी समूह एमा जाउँ। ल, मैले चाहिँ यहाँ भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू मैले यहाँलाई दिएको छु है, यी कुराहरू चाहिँ यसपालि 67 एक्जामिनेसनमा चाहिँ 76 एक्जामिनेसनमा चाहिँ मोस्ट इम्पोर्टेन्ट यो क्वेसन्सहरू हो। त्यसैले गर्दाखेरि यो क्वेसन्सहरूलाई यहाँले ध्यान दिनुहोला। र नम्बर 1 हेर्नुहोस् त, यहाँले व्यवस्थापन भनेको के हो, व्यवस्थापनका विशेषताहरूको वर्णन गर्नुहोस्। वाट इज म्यानेजमेन्ट, एक्सप्लेन इट्स क्यारेक्टरिस्टिक्स अफ म्यानेजमेन्ट। यो सम्पूर्ण क्वेसन्सहरूको एन्सर चाहिँ मैले अगाडि नै यसको भिडियो क्लासहरू बनाइसकेको छु। त्यसैले मेरो च्यानलमा गएर प्लेलिस्टमा जानुहोस् तपाईँहरू र प्लेलिस्टमा गएर बिजनेस स्ट्रेटेजी 2 भनेर सर्च गर्नुहोस् र त्यहाँ चाहिँ यो सम्पूर्ण क्वेसन्सहरूको भिडियो क्लास यहाँले हेर्न सक्नुहुन्छ। र ए नम्बरमा व्यवस्थापन भनेको के हो, यसका विशेषताहरूको वर्णन गर्नुहोस्। 2 हेर्नुहोस् त, योजना तर्जुमाका चरणहरू
वर्णन गर्नुहोस्। एक्सप्लेन द स्टेप्स अफ बिजनेस, के अरे स्टेप्स अफ प्लानिङ प्रोसेस। थ्री नम्बरमा सङ्गठनमा अधिकारको प्रत्यायोजन किन महत्त्वपूर्ण छ, वर्णन गर्नुहोस्। वाइ इज डेलिगेसन अफ अथोरिटी इम्पोर्टेन्ट इन अर्गनाइजेसन, एक्सप्लेन। चार नम्बर हेर्नुहोस् त, निर्णय गर्नु भनेको के हो, निर्णयका प्रकारहरूको वर्णन गर्नुहोस्। वाट इज डिसिजन मेकिङ, एक्सप्लेन द डिफरेन्ट टाइप्स अफ डिसिजन्स। यसरी हामीले चारवटा चाहिँ यहाँ देख्यौँ। त्यसपछि हेर्नुहोस् पाँचौँ नम्बरमा निर्देशनका सिद्धान्तहरू उल्लेख गर्नुहोस्, पोइन्ट आउट द प्रिन्सिपल अफ डिरेक्सन। सिक्स नम्बरमा सुपरिवेक्षणलाई प्रभाव पर्ने तत्त्वहरू के हुन्, वर्णन गर्नुहोस्। वाट आर द फ्याक्टर्स इफेक्टिङ सुपरिवेक्षण, सुपरिभिजन एक्सप्लेन भनेको छ। नम्बर सिक्स पछि सेभेनमा हेर्नुहोस् संसार भनेको के हो, संसार के अरे व्यवसायमा संसारको महत्त्व दर्शाउनुहोस्। डिफाइन कम्युनिकेसन, सो द इम्पोर्टेन्स अफ कम्युनिकेसन इन बिजनेस भनेको छ। त्यसपछि एटमा हेर्नुहोस् नियन्त्रण भनेको के हो, नियन्त्रणका विशेषताहरू वर्णन गर्नुहोस्। वाट इज कन्ट्रोल, एक्सप्लेन द फिचर्स अफ कन्ट्रोल भनेको छ। नाइन नम्बरमा जीवन बिमा गराउने विधि र तरिकाहरूको वर्णन गर्नुहोस्। डिस्क्राइब अर डिस्कस द प्रोसिड्युर्स अफेक्टिङ लाइफ इन्सुरेन्स पोलिसिज भनेको छ। र टेन नम्बरमा द्वन्द्व व्यवस्थापन भन्नाले के बुझिन्छ, यसका प्रक्रियाहरू वर्णन गर्नुहोस्। वाट इज कन्फ्लिक्ट म्यानेजमेन्ट, एक्सप्लेन द प्रोसेस अफ कन्फ्लिक्ट म्यानेजमेन्ट। यहाँ दसवटा क्वेसन देखिराख्नु भएको छ, यीमध्ये कुनै आठवटा क्वेसन लेख्नुहोस्। यी क्वेसन्सहरू चाहिँ यसपालिको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्। त्यसपछि हामी ग्रुप बीतर्फ जाउँ। ग्रुप बीमा पनि दुईवटा क्वेसन्स लेख्नुपर्ने हुन्छ। कुनै दुई प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। एउटाको 18 मार्क, दुईवटाको 36 मार्क्स यहाँलेसबाट पाउनुहुनेछ। र मैले यहाँ चाहिँ देखाइसकेँ लङ क्वेसन्स। इलेभेन नम्बरमा हेनरी फावेलका व्यवस्थापनका सिद्धान्तहरूको विवेचना गर्नुहोस्, मोस्ट इम्पोर्टेन्ट क्वेसन्स हो यो। डिस्कस द हेनरी फावेल्स प्रिन्सिपल अफ म्यानेजमेन्ट। त्यसपछि 12 नम्बरमा हेर्नुहोस् त, विभागीकरण भनेको के हो, सङ्गठन एउटा सङ्गठनमा विभागीकरणका विभिन्न विधिहरूको छलफल गर्नुहोस्। वाट इज डिपार्टमेन्टेसन, डिस्कस द भेरियस मेथड्स अफ डिपार्टमेन्टेसन इन अर्गनाइजेसन भनेको छ। त्यसपछि 13 नम्बर, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यसपालिको लागि, अब्राहम मास्लोको उत्प्रेरणा आवश्यकता श्रृङ्खला सिद्धान्तको व्याख्या गर्नुहोस् भनेको छ। एक्सप्लेन द अब्राहम मास्लोज निड हेरेजी थ्योरी अफ मोटिभेसन। ल यसरी चाहिँ यहाँले यी क्वेसन्सहरू, यसरी हामीले क्वेसन्स चाहिँ पाउँछौँ र यसलाई सोल्युसन गर्नुपर्ने हुन्छ। यसपछि पनि मैले यहाँलाई केही महत्त्वपूर्ण क्वेसन्सहरू देखाउनेछु, कृपया हेर्दै रहनुहोस्। ल सम इम्पोर्टेन्ट क्वेसन्स ल मैले यहाँलाई देखाएँ। नम्बर वान, व्यवस्थापन भनेको के हो, व्यवस्थापनका कार्यहरूको वर्णन गर्नुहोस्। दुई नम्बरमा के अरे वाट इज म्यानेजमेन्ट, एक्सप्लेन द फङ्सन अफ म्यानेजमेन्ट छ। टू नम्बरमा एफडब्ल्यु टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तहरूको व्याख्या गर्नुहोस्। स्टेट एन्ड एक्सप्लेन द प्रिन्सिपल्स अफ एफडब्ल्यु टेलर्स भनेको छ। थर्ड नम्बरमा यहाँले देखिरहनु भएको छ, योजना भनेको के हो, यसका महत्त्व तथा आवश्यकताहरू दर्शाउनुहोस्। डिफाइन प्लानिङ, एक्सप्लेन द इम्पोर्टेन्स एन्ड निड अफ प्लानिङ इन अर्गनाइजेसन भनेको छ। चार नम्बरमा सङ्गठन भनेको के हो, साङ्गठनिक प्रक्रियाका आधारभूत चरणहरू व्याख्या गर्नुहोस् भनेको छ। पाँच नम्बर, निर्णयको महत्त्व तथा निर्णय प्रक्रियाका चरणहरू व्याख्या गर्नुहोस् छ। सिक्स नम्बरमा निर्देशन भन्नाले के बुझिन्छ, यसका तत्त्वहरूको व्याख्या गर्नुहोस्। सेभेन नम्बरमा चाहिँ उत्प्रेरणा भन्नाले के बुझिन्छ, उत्प्रेरणाका महत्त्व तथा प्रक्रियाहरूको वर्णन गर्नुहोस्। त्यसपछि आयो एट नम्बर, भन्नुहोस् त असल नेतृत्वका गुणहरूको वर्णन गर्नुहोस्, एक्सप्लेन द क्वालिटिज अफ गुड लिडरसिप। नाइन नम्बरमा हेर्नुहोस् सुपरिवेक्षणका अवधारणा उल्लेख गर्दै सुपरिवेक्षणलाई प्रभाव पर्ने तत्त्वहरूको वर्णन गर्नुहोस्। गिभ द कन्सेप्ट अफ सुपरभिजन एन्ड एक्सप्लेन द फ्याक्टर्स अफेक्टिङ सुपरभिजन। टेन नम्बरमा हेर्नुहोस् त संसारका अवरोधहरू व्याख्या गर्नुहोस्, एक्सप्लेन द बेरियर्स अफ कम्युनिकेसन। एघार नम्बरमा समन्वय भन्नेको के हो, समन्वयका विधिहरूको व्याख्या गर्नुहोस्। डिफाइन कोअर्डिनेसन, एक्सप्लेन द टेक्निक्स अफ कोअर्डिनेसन भनेको छ। टुवेल्भ नम्बरमा छ जीवन बिमा भनेको के हो, जीवन बिमा गर्ने प्रक्रियाको व्याख्या गर्नुहोस् भनेको छ। वाट इज लाइफ इन्सुरेन्स, एक्सप्लेन द प्रोसिड्युर्स अफ लाइफ इन्सुरेन्स। यसरी 12 मैले यहाँ चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू यहाँलाई देखाएँ। यी क्वेसन्सहरू मोस्ट इम्पोर्टेन्ट छ, यी क्वेसन्सहरूलाई यहाँले ख्याल गर्नुहोस्। यसका सम्पूर्ण क्वेसनहरूको एन्सर चाहिँ तपाईँले च्यानलमा गएर बिजनेस स्टडिजको प्लेलिस्टमा सर्च गर्नुहोस्, सम्पूर्ण एन्सर्सहरू तपाईँले यही मेरो च्यानलमा पाउनुहुनेछ भिडियो क्लासहरू। हस् त धन्यवाद, बेस्ट अफ लक फर योर एक्जामिनेसन। हेर्दै गर्नुहोस्,
फेरि पनि यो च्यानलमा आएर तपाईले चाहिँ एग्जाम प्योर मटेरियल्सहरु हेर्नुहोस् र यहाँले एग्जाम राम्ररी प्रिपेयर गर्नुहोस्। हस्त धन्यवाद, बेस्ट अफ लक फर योर एग्जामिनेसन।